All right, guys, developer solution को first video में आज़ुर लगा स्वागत है. So we have a image cropper का code. आदि नेपाली आदि इंग्लिश funny वेरा सही ना. Okay, basically ये इसलिए क्या करता हूँ यूपीसी कुनी पुनी heavy image like crop करेगा नया वाला folder में move करता है. रहा तो इसलिए करता क्या होता है सी कुनी पुनी page को load time fast होना चाहिए. So ये ही हमारी strategy आज़ुर को. So this is the demo. Directly jumped into the demo. So we have a dog and cat here. Click on enter. Upload my click garam. Yes, I'm a little little puppy and cutie cutie cat. Crop bio is original folder man zahiri. So your image crop ko main directory yo. Upload many folders at this go vitra duita folder cropped and original crop vitra tesli crop gori ko image la raksa. Just let's say time functions ma euta tesko टाइम एउटा प्रिफिक्स लगाएको छ है यहाँ चाहिँ. सो यो लार्ज नम्बर 1490 चाहिँ यसको टाइम हो. सो यो टाइम यो अलि देखाउँछु म त्यो के गरेको. सो यसको बेसिकली साइज हेर्न सकिन्छ 57.9 केबी ओभर हियर. एन्ड यसको ओरिजिनल इमेजको साइज हेर्न सकिन्छ नट माइक्रोसफ्ट एज आई निड टु लुक द साइज 894 केबी. सो दिस इज द डिफरेन्ट अबाउट दिस कोड. हामीसँग चाहिँ एउटा बोइलर प्लेट सरी टेम्प्लेट जसले के गर्छ भने चाहिँ इमेजको सोर्सलाई पोस्ट रिक्वेस्ट पठाउनुको लागि हेल्प गर्छ. सपोज वी हेभ अ फर्म मेथड पोस्ट एएनसी टाइप यो किने गर्छ थाहै होला तपाईँलाई. एन्ड इनपुट टाइप इज फाइल नेम इमेज सोर्स. मेन इम्पोर्टेन्स थिङ इज इमेज सोर्स गाइज. सम अफ द मेन इम्पोर्टेन्स नेम इमेज सोर्स. भ्याल इज एम्प्टी. इनपुट टाइप सबमिट नेम सबमिट. भ्यालु अपलोड. ओके नाउ हियर image cropper choose file. What is the name of this file? Okay, sir. Image source, as you can see, and the PMBX context added. Okay, so first of all, key signs I'm going to see variable, of course. So original, original image path equal to you say guys multiples. Key one three. Thumb image path and the input name. It's a multiple variable because you assign gun for any tarika se hai. Okay, and then upload. So okay, upload extension ma hamle rakhe cha array jpg jpeg and png. Aile tinta mata cha kinakini yo image जब रिसेम्पल गर्नुपर्ने हुन्छ तब डिफ्रेन्ट टाइप्सबाट इमेज सेम्पल गर्नुपर्ने हुन्छ. सो ओरिजिनल इमेज पाथ इक्वल टु के हुन्छ हामीसँग छ मेन डाइरेक्ट्री अपलोड. अपलोडभित्र हामीले बनाउने छ एउटा ओआरआइसिएन ओरिजिनल भन्ने. ओके तर यसको भित्र पनि जानलाई यस्तो त दिनु पऱ्यो. एन्ड देन ट्युज थम इमेज पाथ इक्वल टु अपलोडको भित्र CROPD cropped, right? Input name equal to case of the perco img image. We can copy it from here. Image source, right? And with the sequence, is my validation should my own for you. So, first of all, if right is say it small just to work with this question. All if it's it. Because we have to write a multiple validation over here. So post post ma hamre ke chha submit click bhayo ki nai right and server go request method ke ho thapan paryo पोस्ट. यहाँ मैले तिनवटा इक्वल गर्नुको एउटा कज कारण के हो भनेपछि तिनवटा इक्वलको काम भनेको सेम टाइपको डेटा टाइप्स एक्सेप्ट गर्ने र इक्वल फर्स्ट अफ अल भ्यालु पनि इक्वल हुनु पऱ्यो एन्ड देन आफ्टर त्यो भ्यालुको डेटा टाइप पनि इक्वल हुनु पऱ्यो. यानि कि रिक्वेस्ट मेथडमा यसले पोस्ट देखाउँछ भने चाहिँ यसको डेटा टाइप्स र भ्यालु इक्वल हुनु पऱ्यो. डबल इक्वलको काम भनेको भ्यालु इक्वल भए पनि हुन्छ तर त्यसको डेटा टाइप सेम नभए पनि हुन्छ. फर इक्जाम्पल 1=1 ट्रु राइट. तर तिनवटा यो इक्वलमा तपाईँले 1=1 स्ट्रिङ दिएर
यसलाई स्ट्रिङ दिँदा त ठिकै छ, तर वान इक्वल टु वान एउटा न्युमेरिक र एउटा स्ट्रिङ दिनु पऱ्यो भने चाहिँ यसले एक्सेप्ट गर्दैन. सो वी हेभ अ के भन्छ त्यसलाई एकदम एक्ज्याक्ट चाहियो कि हामीलाई. सो एन्ड आफ्टर एन एन्ड इट्स लाइक अ टनल गाइज, राइट? फाइल को इनपुट नेम, इनपुट नेम, राइट? त्यसको चाहियो एउटा नेम, यो चाहिँ नेम स्पेस. यसमा के हुन्छ भने साइज आउँछ, एउटा एक्सपेन्सन आउँछ र एउटा नेम आउँछ है. यो तपाईँले भ्याडम गरेर हेर्दा पनि हुन्छ. एन्ड देन आफ्टर इज नट इक्वल टु एम्टी. न अब यसमा चाहिँ हामी चेक गर्ने इको कमिङ. यति गरिसकेपछि अब हाम्रो काम के छ भनेपछि, सो वी हेभ अ क्रिएटेड द टनल. टनलको मतलब सरी, अब त्यसको थ्रुबाट पास हुनु पऱ्यो नि त यो. सो ओके एन्ड देन आफ्टर यो यसको काम के हो भनेपछि, अहिले यसलाई नराखौँ होइन, यसलाई यस्तो गरौँ. एन्ड देन आफ्टर यसपछि राख्नेछौँ हामीले एलसिफ. एलसिफमा हामीले एउटा कन्डिसन राख्नेछौँ इसेट. यसरी त पहिले पछि नछोड्ने भयो होइन, कन्छ इसेट सबमिट एन्ड के लेखिरहेको छु म एन्ड डबल किन दुःख गर्ने होइन. अलराइट फाइल, फाइलको नेम इज नट इक्वल टु जेरो एन्ड खाली छ भनेपछि ओके यो केही गर्नु पर्दैन. सेलेक्ट इमेज फर्स्ट, राइट? ओके रिक्वेस्ट गयो, अपलोड नट वर्किङ, राइट? ओके सो त्यही भएर हामीले यो कन्डिसन राख्नु परेको कारण त्यही हो, राइट? ओके अपलोड नट सेलेक्ट इमेज फर्स्ट, राइट? ओके यहाँनिर के छ, इसेट पोस्ट सबमिट, इसेट पोस्ट गरेको छ. तर फाइल इनपुट नेम, नेम इज कल टु खाली, खाली छ भने त्यसलाई के गर्नु पऱ्यो, ओके भैयाजी प्लिज सेलेक्ट द इमेज फर्स्ट, राइट? देन आफ्टर वी हेभ टु क्रिएट अ फङ्सन टु कल. फङ्सनको नेम के राख्ने होला, फङ्सनको नेम जहिले पनि फङ्सनको नेम राख्दाखेरि त्यसको स्ट्यान्डर्ड मेन्टेन गर्नु होला. फर्स्टमा जहिले पनि क्रिएट गर्दाखेरि फर्स्टमा अल्फाबेटिकल अथवा क्यामेल केस या कुनै स्ट्यान्डर्ड हजुरलाई मन पनि त्यही छ. सो मैले अहिले राखेँ सिआर पिपिइआर क्रपर, राइट? यसको भित्र हामीले टक्क राख्नेछौँ या यो इनपुट नेम जुन चाहिँ यहाँबाट पास हुनेछ, ओरिजिनल पाथ पाथ, यो ओरिजिनल इमेज पाथ यहाँ किन डबल इक्वल टु यो इन्भर्टरकोमा गरेको भने चाहिँ कुनै पनि फङ्सन्समा नलेबल भेरिएबल पठाउनु पऱ्यो भने यस्तरी पठाउँछ है. क्रप इमेज खाली भए पनि हुन्छ, ओरिजिनल इमेज पाथ खाली भए पनि हुन्छ, न्यू हाइट खाली भए पनि हुन्छ, न्यू विथ खाली भए पनि हुन्छ. सो देन आफ्टर फङ्सन क्रिएटेड, राइट? एफ युएन सिटिआइएन माई बोइज सिटिआइएन, राइट? एन्ड आफ्टर ओके सो यहाँ मैले के गरेँ भनेपछि, गिभ मी सम स्पेस ब्रो. या इमेज टाइप इज कल टु पाथ इन्फो फाइल्सको इनपुट नेम, पाथ इन्फो नेम यो भनेको फाइलसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू छ सबै पाथ इन्फो एक्सटेन्सन, सरी पाथ इन्फोले दिने हो. यो पाथ इन्फो चाहिँ तपाईँले एकफेरि पिएचपी लाइब्रेरीमा सर्च गर्दा पनि हुन्छ, पिएचपीको पिएचपी डट नेटमा गएर डकुमेन्टेसन हेर्दा पनि हुन्छ. यसले चाहिँ कुनै पनि फाइलसँग रिलेटेड अल इन्फर्मेसन दिन्छ. सो यसमा मैले के गरेँ चाहिँ पाथ इन्फोमा फर्स्टमा त्यो फाइलको एप्स सरी नेम एन्ड देन पाथ इन्फो एक्सटेन्सनले के ग्राइब गर्छ भने चाहिँ जेपिजी हो भने जेपिजी, टेक्स्ट हो भने टेक्स्ट, पिएनजी हो भने पिएनजी, गिफ हो भने गिफ, डब्लुबिएमपी हो भने डब्लुबिएमपी, एनिथिङ एक्सटेन्सन जे हो त्यो फाइलको त्यसले चाहिँ यो रिटर्न गर्छ. ओके वी आर गोइङ टु सेभ इन दिस इमेज टाइप पाथ इन्फो एक्सटेन्सन र ग्लोबल अपलोड एक्सटेन्सन किन गऱ्यो भने चाहिँ, सो
यहाँनिर हामीसँग अपलोड एक्सटेन्सन छ, के छ? एयर है, जेपिजी छ, जेपेक छ र पिएनजी। सो ग्लोबल अपलोड एक्सटेन्सन, अब यो कुनै पनि फङ्सनभित्र, पिएचपीको कुनै पनि फङ्सनभित्र यसलाई एक्सेस गर्नलाई, यो जुन बाहिरको भेरिएबल छ यही भेरिएबल एक्सेस गर्नको लागि हामीले यसलाई ग्लोबल बनाउनु पर्ने हुन्छ। सो आई डिड द्याट एन्ड अब हामी चेक गर्नेछौँ। सिम्पल कुरा, इफ इन एरे इमेज टाइप अपलोड एक्सटेन्सन, अब यो इमेज टाइप भनेको एक्चुअल कहाँबाट आउँछ? यो फाइल जुन अपलोड भएको छ, जुन अपलोड गरेको फाइल हो त्यसको एक्सटेन्सन भनेको इमेज टाइप फर्स्टमा राखेको, र अपलोड एक्सटेन्सन भनेको त्यो जुन चाहिँ हामीले एक्सेस दिन्छ। सो यसले कम्पेयर के गर्छ भने इन एरे भनेको त्यस्तो फङ्सन हो जसले चाहिँ यो इमेज टाइप भन्ने भ्यालु यो अपलोड एक्सटेन्सनमा छ कि छैन चेक गर्छ। इफ छ भने ट्रु रिटर्न गर्यो, यानि कि प्रोसेस गर्छ, छैन भने चाहिँ फल्स रिटर्न गर्यो। ओके, सो यो इन एरे पनि पिएचपी डट इनमा हेर्न मिल्छ होइन। इन एरे कुनलाई कम्पेयर गर्नुपर्ने हो र कोसँग कम्पेयर गर्नुपर्ने हो? इमेज टाइप जुन चाहिँ एक्सटेन्सन आउँछ हामीलाई, अपलोड एक्सटेन्सन जुन चाहिँ माथिबाट आइरहेको छ जसलाई हामीले एक्सेस दिइरहेको छौँ अपलोड गर्नुको लागि, कुन कुन टाइपको एक्सटेन्सन, राइट? एन्ड आफ्टर इन एरेमा चाहिँ नाउ व्हाट वी निड टु मेन पार्ट है गाइस, मेन पार्ट यस। अब इफ इमेज टाइप इक्वल टु जेपिइजी, यानि कि यो एक्सेस भइसकेपछि बल्ल इमेज टाइप इक्वल टु जेपेक एन्ड इमेज टाइप इक्वल टु जेपिइजी छ भनेपछि योभित्रको काम गर। सो मुभ अपलोड फाइल, फाइलको नेम, ओरिजिनल फाइल पाथ जुन चाहिँ हामीले दिएको छ यहाँनिर, ओरिजिनल फाइल पाथ अपलोडको ओरिजिनलभित्र, सो यो त थाहा होला, ओरिजिनल फाइल पाथ र फाइल्स नेम। सो हामीले के गर्यौँ भनेपछि यसको टेम्पोररी नेम यो जुन फाइल पाथ हो त्यसभित्र लगेर यो फाइललाई सेभ गर्नु पऱ्यो। सो यसलाई बेसिकली डिडी गर्दा के आउँछ हेर्न सकिहालिन्छ हामीले यसलाई, के डिडी मैले फेरि लाएर बिल्कुल भनिरहेको छ, सरी गाइज। सो व्यार टम राइट, यति गरेँ मैले एन्ड आई वान्ट टु एक्जिट इट्स। सो यो चेक गर्नको लागि मैले अब यो फङ्सनलाई कल गर्नुपर्ने हुन्छ। राइट, यहाँ राखेँ, राइट, न्यू इमेज इको राइट, यति न्यू इमेज। सो न्यू इमेजले यो फङ्सनलाई कल गर्छ र फङ्सन कल गरेपछि त्यसको भ्यालु जे रिटर्न हुन्छ यसले यहाँ सेभ गर्छ। इम्पोर्ट नेम, ओरिजिनल फाइल पाथ जुन खाली भए पनि हुन्छ, लाइक थम इमेज पाथ पनि खाली भए पनि हुन्छ। सो 280x200 भनेको यसको न्यू विथ र हाइट हो जुन चाहिँ तपाईँलाई दिनु मन छ। अब यहाँ जाम, ओके, चुज फाइल गरौँ, यसलाई लिऊँ अपलोड, राइट। ब्याडम गर्दा के आइरहेछ? अपलोडको ओरिजिनलको डग क्याट ग्रास यसको फाइल नेम, अपलोड ओरिजिनल यानि कि यसमा लगेर फाइललाई के गर्नुपर्ने हो? अपलोड गर्नुपर्ने हो। सो यही हो डिडी गरेको फाइदा, यस, यसलाई हटाइदिउँ, यानि कि वी आर अन ट्र्याक गाइज, काम गरिरहेको छ वा कोडले। एन्ड आफ्टर इट्स अब के छ यहाँ भनेपछि यसलाई अपलोड, अनि कुनै पनि इमेजलाई रिस्याम्पल गर्नुभन्दा अगाडि त्यो इमेजको फुल एब्सोल्युट पाथ चाहिन्छ। सो वी मुभ्ड आवर ओरिजिनल पाथ टु द्याट अपलोड फोल्डर, अपलोडको ओरिजिनल फोल्डरभित्र राखेको कारण त्यही हो, किनकि इमेज रिस्याम्पल गर्दा त्यसको एब्सोल्युट पाथ यानि कि फुल पाथ चाहिन्छ। फाइल नेम इक्वल टु ओरिजिनल पाथ डट फाइल्स इनपुट नेम डट नेम। अब यसले के गर्यो भनेपछि ओरिजिनल इमेज पाथ डट फाइल्सको इनपुट नेम, यसले फेरि एउटा नयाँ फाइल नेम बनायो, लिस्ट विथ हाइट, यहाँबाट जुन हाइट विथ यो जुन लिस्ट छ हाइट एन्ड विथ, गेट इमेज साइजले के गर्छ भने दुईवटा एक्सटेन्सनमा यसलाई रिटर्न गर्छ फाइल नेम। यो जुन फाइल नेम यहाँ छ यो जुन यसको, अब यसले जुन यो इमेज नेम यहाँबाट आइरहेको छ यो इमेज सो यसको इमेजको एक्चुअल विथ र हाइट निकाल्छ फर्स्टमा। अनि के गर्यो, गेट इमेज साइजले फर्स्टमा फाइल नेमको यो निकाल्छ होइन, यसलाई पनि पिएचपी डटमा हेर्न सक्नुहुन्छ फाइल नेमको एक्चुअल विथ राइट। अनि त्यसलाई के गर्छ, यो लिस्ट भन्ने भेरिएबलमा हाल्छ। लिस्ट भनेको कस्तो भनेपछि एजुकेन्सी, अब एक्ज्याक्ट डेफिनेसन कसरी भनिदिउँ होइन, एसाइन द भेरिएबल एज इफ दे वेयर एन एरे राइट। यसमा के गरेछ भनेपछि इन्फो भन्ने एउटा भेरिएबलमा एरे सेभ गर्छ जसको नाम हो कफी, ब्राउन र क्याफेन राइट। लिस्टमा के गर्छन्, ड्रिङ्कको एक्चुअल भ्यालु कफी हुन्छ, कलरको एक्चुअल भ्यालु ब्राउन हुन्छ र पावरको भ्यालु क्याफेन हुन्छ र इन्फो। सो यो लिस्टले के गर्यो, यो तिनवटा भेरिएबलमा यो तिनवटा भ्यालु लगेर सेभ गरिदिन्छ एज अ की, एज अ यु नो भ्यालु। एन्ड यसलाई के गर्न सकिन्छ, इको ड्रिङ्क कफी, क
color, brown, power, caffeine, makes this special, right? यस्तो यसको लिस्टको काम भनेको. अनि यसलाई फुत्त डिलिट गरिदिउँ होइन. यस लिस्ट गऱ्यो न्यू विथ र हाइटमा. सो न्यू फाइल के गर्छ, इमेज क्रिएट फ्रम जिपिजी. सो वी हेभ डिफ्रेन्ट काइन्ड्स अफ फङ्सन्स टु रिसेम्पल द इमेज. सो अहिले के छ हामीसँग भनेपछि, एज यु क्यान सी हियर, म देखाउन सक्छु. इमेज क्रिएट फ्रम वेबपेग, ए डब्लुपिएमपी, स्ट्रिङ, पिएनजी, जेपिजी, गिफ, जिडी, इमेज क्रप, टु मच वाइट. यसपछि के गर्ने अब टपको होइन, थम्प. अब यहाँसम्म आइसकेपछि इमेज क्रिएट फ्रम जेपिजी. सो वी हेभ डिफ्रेन्ट अप्सन्स, वी हेभ मेनी अप्सन्स, राइट. पिएनजीबाट कसरी इमेज बनाउने, नयाँ इमेज, आई मिन डब्लुबिएमपी, जिडी, गिफ, जेपिजी, जे ब्याग, एभ्रिथिङ फर द इमेज फाइल. सो न्यू फाइल लेखेर चाहिँ इमेज क्रिएट फ्रम जेपिजी भन्ने फङ्सन्समा राखेको यो फाइल नेम जुन यहाँबाट आइरहेको छ त्यसलाई न्यू फाइलमा सेभ गर्छ. सो थम्ब, थम्ब भनेको त्यो इमेजको नेम हो जुन एक्चुअल इमेज चाहिँ अब गएर त्यो क्रप इमेजको पाथमा गएर सेभ हुने हो, राइट. क्रप इमेजको, सो क्रप इमेज पाथ हामीले दिइसकेको छ केसमा हुने हो, अपलोडको क्रप्ड फुल एप्सुलेट पाथ बनाइरहेको छ हामीले चाहिँ. सो अपलोडको क्रप्ड डट त्यो यहाँ स्ल्यास छ, ओके छैन, स्ल्यास, राइट. क्रपभित्रको डट. टाइम भनेको त्यो हो जसले चाहिँ के रिटर्न गर्छ भनेपछि एउटा लार्जर युनिक्स टाइम स्ट्याम्पलाई, टाइम एज अ टाइम मात्र रिटर्न गर्छ है. सो यसलाई चाहिँ के गर्यो भने चाहिँ कुनै पनि फाइल सेम नेमको भए पनि तर डिफ्रेन्ट टाइमको नेमसँग जान्छ र यसलाई सेभ हुँदा पनि जस्तो फोल्डरमा गएर टाइम पनि प्रिफिक्स जोइन हुन्छ कि त्यो नेममा. सो त्यसको लागि हामीले युज गरेको. तर यसको एउटा मेन बेफाइदा के भनेपछि कुनै पनि इमेज, सेम इमेज कपी भएर यानि कि सेम डुप्लिकेट इमेज पनि अपलोड हुनसक्छ. सो त्यसलाई प्रिभेन्ट गर्ने पनि मेनी आइडियाजहरू छ तर यसमा युज गरेको चाहिँ छैन है मैले. टाइम डट फाइल इनपुट नेम. अब ओरिजिनल फाइललाई हामीले के गर्यौँ, एक्चुअली पाथ बनाइरहेको छ. सो थम्बले के गर्यो, अपलोडको क्रप, यो यसको एक्चुअल पाथ, अपलोडको क्रपभित्र लगेर राख बाबु. अनि टाइम लेख त्यसको, फेरि इमेजको नेम, यानि कि यो फुल एप्सुलेट पाथ भयो अब ओरिजिनल डाइरेक्ट्रीदेखि. ट्रु कलर भनेको त्यो भेरिएबल हो जसले इमेज क्रिएट फ्रम ट्रु कलर, यानि कि अब सेम कलरको प्रोपर्टिज, सेम फिचर्सलाई कपी गर्ने एउटा मेथड हो. यो पनि तपाईँले हेर्न सक्नुहुन्छ, इमेज क्रिएट फ्रम छ यहीँ कता पिएचपी डट इनमा खोज्नु है. इमेज देन आफ्टर इमेज कपी रिस्याम्पल, इमेज कपी रिस्याम्पलले के गर्छ अब मेन मेथड यही हो. सो फर्स्टमा ट्रु कलर छ जसले के गर्छ, जुन इमेजको कलर अथवा त्यसको फिचर्सहरू छ त्यसलाई ग्र्याग गर्ने काम गर्छ. देन छ न्यू फाइल, न्यू फाइल भनेको त्यो फाइल हो जुन चाहिँ इमेज क्रिएट फ्रम जेपिजी छ. सो फर्स्टमा हामीसँग चाहिन्छ त्यसको फिचर्स अरू अप्सन्स, त्यसको के छ प्रोपर्टिजहरू. देन न्यू फाइल, कुन फाइललाई तिमीले हामीले चाहिँ खास रिसेम्पल गर्न लगाएको. र 000 यो भनेको प्रोस्पेक्टिभ्सहरू हो, एक्स वाई माइनस वाई एन्ड माइनस एक्स, यो भनेको यसको प्रोस्पेक्टिभ्स हो जुन चाहिँ के हुन्छ भनेपछि वाई भनेको बेसिकली हाइट, एक्स भनेको विथ. सो यस्तै यस्तै यसको फङ्सनहरू चाहिँ पनि तपाईँले हेर्नुपर्ने हुन्छ. तर यसमा मैले जिरो दिएको कारण के छ भनेपछि मैले यता नै न्यू हाइट, न्यू विथ, विथ र हाइट एक्चुअल दिइसकेको छु. सो न्यू हाइटमा के आउँछ, न्यू हाइटमा आउँछ हामीले दिएको यो फङ्सन्स जुनमा हामीले पास गर्छ कुनै पनि भ्यालु, 280, 200, एज यु क्यान यो विथ एन्ड विथ र हाइट, र यसको कति हुन्छ हाइट, फर्स्टमा कति थियो र कतिमा गनाउने हो. सो यसको न्यू हाइट हुन्छ 280, सपोज 200x200 गरौँ. सो यसको विथ थियो जति थियो त्यो ओरिजिनलै हो, त्यो यहाँ लिस्ट गरिसकेको छ हामीले होइन. सो यानि कि जुन ओरिजिनल इमेजको विथ र हाइट थियो त्यो यहाँ आउँछ. एन्ड इमेज जेपिजी मेन लास्ट फङ्सन, किनकि हामीले अहिले इमेजको एक्सटेन्सन के छ, जेपिग, सरी जेपेक र जेपिजी, यसको थ्रुबाट मात्र अहिले इमेज क्रप गरेको यो कन्डिसनमा चाहिँ. सो इमेज जेपिजी हामीले युज गर्नुपर्छ. ट्रु कलर, दिस ट्रु कलर. थम्ब, थम्ब भनेको चाहिँ त्यो जुन चाहिँ ओरिजिनल क्रप गरेको इमेजको एब्सोल्युट पाथ हो. र 100 भनेको यसको के भन्छ क्वालिटी, कि पिएनजीको 1 to 9 समथिङ कति हुन्छ, गिफ्टको हुँदै हुँदैन होला सायद. एन्ड जेपेकको चाहिँ जेपिजीको चाहिँ 100 हुन्छ, 0 to 100 यो जति चाहिँ हेर्नु होइन. रिटर्न थम, लास्टमा यसले के गर्छ, रिटर्न थम गऱ्यो, ओके. सो अब एल्समा चाहिँ के लेख्ने, एल्समा अब हामीले पिएनजीकोलाई त गर्नु पऱ्यो नि होइन. ओके, वी हेभ अ बन्च, यस. सो मैले यहाँ के गरेँ भने सी, यो चाहिँ इमेज टाइप पिएनजी भएको लागि हो, किनकि मैले अघि भनिसकेँ कुनै पनि इमेजको रिस्याम्पल अथवा न्यू इमेज क्रिएट गर्नुको लागि त्यसको एक्सटेन्सन म्याच गरेको फङ्सन क्रिएट गर्नुपर्ने हुन्छ. पिएनजीको लागि छुट्टै हुन्छ, सबै कुरा एउटै हो, सबै कुरा एउटै.
केही फरक छैन, जस्ट यहाँ इमेज क्रिएट फ्रम पिएनजी सेम सेम, इमेज कपी रिस्याम्पल सेम, र इमेज पिएनजी जस्ट यहाँ इमेज क्रिएट फ्रम पिएनजी, यहाँ त के थियो इमेज क्रिएट फ्रम जेपिजी एन्ड इमेज जेपिजी थियो, यसमा के छ इमेज क्रिएट फ्रम पिएनजी इमेज पिएनजी, राइट? सो थम मैले भनिसकेँ 1 to 9 यसको क्वालिटी हुन्छ, सरी फर द्याट गाइज, रिटर्न छ एलसिफमा के छ इमेज टाइप गिफ्ट छ भने ओहो हामी गिफ्ट लिँदैन, एलसिफ इमेज टाइप पिबिपी सरी पिएमपी छ भने ओ नो वी क्यान नट टेक द्याट इमेज, एन्ड लास्टमा केही छैन, ओके ब्रदर वी आर गुड टु गो, फर्मेट गरौँ अब हेरौँ। सो लास्टमा हाम्रो काम के भन्छ, अब यो फङ्सनलाई कल गर्नु पऱ्यो र फर्मेट गरेको सरी क्रप गरेको इमेजलाई हामीले सो गर्नु पऱ्यो। आइएम गोइङ टु पेस्ट माई कोड हियर, राइट? न्यू इमेजमा इमेज क्रपर जुन यो फङ्सनको नाम हो, इनपुट नेम पठायौँ, इनपुट नेम भनेको यो इमेजको सोर्स हो जुन चाहिँ हामीले यहाँ दिइरहेको छ यो, एन्ड देन यसको ओरिजिनल इमेज पाथ, थम्बको इमेज पाथ के हो 280 by 200, यो 280 भनेको यसको विथ हो, 200 भनेको यसको हाइट हो। सो इको इमेज एसआरसी न्यू इमेज, न्यू इमेजलाई देखाउनु पऱ्यो इको गरेर। सो रिफ्रेस एन्ड हिरर्स नो हिरर्स, वाउ नाइस, होइन ओके बाइकर, आई एम अल्सो बाइकर राइट्स, क्रप गरिदिउँ न त जेपिजी अपलोड। सो यो गरेको इमेज चाहिँ क्रप इमेज हो। अब हामी जाउँ ओरिजिनल इमेजको पाथमा, इमेज क्रप हाम्रो मेन डाइरेक्ट्री अपलोड फोल्डरभित्र, क्रपभित्र अघि नै पनि गरेको थियो हामीले डेमो देखाउँदा, सरी फर द्याट। एन्ड यो क्रप गरेको इमेज हो, एन्ड यो ओरिजिनलमा ओरिजिनल इमेज साइज हेरौँ कति ठुलो छ है, ओहो क्रप गरेको इमेज हेरौँ कितना छोटो है ये, राइट? तर हेर्नु यसको प्रोपर्टी जुन वरिपरिको छ त्यो चाहिँ अहिलेसम्म यस फर्मेट चाहिँ भएको छैन कि, जस बिचमाबाट कति काटेको त छेउबाट काटेको त्यस्तो छैन। सो साइज यता हेर्न सकिन्छ 52.7 KB छ यसको, अनि टाइमले चाहिँ यही लार्ज नम्बर प्लस जेपिजी बास प्रिफिक्स त्यही हो। अनि ओरिजिनलमा के छ, ओरिजिनलको नेम छ र त्यसको साइज 283। सो होप यू गाइस इन्जॉय इट। अब हजुरलाई केही कम्प्लेन छ या कुनै नयाँ ट्युटोरियलहरू चाहिएको छ, अहिले चाहिँ खास म बेसिकली जेक्वेरीको ट्युटोरियल स्टार्ट गर्नु गइरहेको छु। सो त्यसको लागि मैले के गर्नु लागेको छु भने बेसिक टु एडभान्स सबै कसरी बनाउने, हाउ टु अलर्ट एन्ड हाउ टु क्रिएट अ लाइब्रेरी योर सेल्फ, त्यसको भिडियो बनाउनु गइरहेको छु। सो कुनै कमेन्टहरू छ भने कमेन्ट लेख्न सकिन्छ। सो यो पेजमा चाहिँ हामीले अराउन्ड द आफ्नो स्पेसमा जति पनि मान्छेहरू छ सबलाई कोलाबरेट गरेर एकअर्काको नलेजलाई सेयर गर्नुपर्ने हुन्छ। ओके सो द्याट्स माई प्लान। ओके गाइज गुड डे, ह्याभ गुड नाइट, यदि नाइटमा हुन्छ है।